सम्पूर्ण भक्तजनहरूमा जय सरस्वती माता, जय सरस्वती आमा। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। वसन्तको सुरुवात सँगसँगै आउने पवित्र वसन्त पञ्चमीको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सरस्वती पूजामा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने विषयमा विशेष जानकारी दिनको निमित्त हजुरहरूको माझ उपस्थित भएको छु। हाम्रो महत्त्व, हाम्रो पर्व, हाम्रो परम्परालाई आत्मसात गर्नुपर्ने हाम्रो दायित्व हो। सरस्वती पूजाको दिनमा विशेष गरेर विद्यार्थीहरूलाई पुस्तक कलमको पूजन गर्ने, विभिन्न वाद्य यन्त्रको पूजन गर्ने हाम्रो परम्परा रहिआएको छ। हे सरस्वती आमा, मैले केही जान्दैन, हजुरलाई मैले यो चन्दन चढाउँछु भनेर चन्दनम समर्पयामी भन्न सक्नुहुन्छ। अक्षता चढाउँछु भनेर अक्षतान समर्पयामी भन्न सक्नुहुन्छ। जौ तिल चढाउँछु भनेर जवान तिलान समर्पयामी भन्न सक्नुहुन्छ। हातमा पुष्प लिएर सरस्वती नमः भनेर पनि हजुरले सरस्वती माताको पूजा आराधना गर्न सक्नुहुन्छ। सरस्वती मातालाई विशेष गरेर सेतो पुष्प मनपर्छ, त्यही भएर विशेष किसिमको सेतो पुष्पले सरस्वती आमालाई पूजा गर्न सक्नुहुन्छ। आफ्ना नानी बाबुहरूलाई यो दिन अक्षर आरम्भ गर्दा उनीहरूको मुखमा सरस्वती आमाको सदैव वास हुन्छ भन्ने किंवदन्ती भनाइहरू जनमानसमा चलिआएको छ। यसै कारणले गर्दा यो दिन हजुरहरूले बच्चा बच्चीहरूलाई अक्षर आरम्भ पनि गराउन सक्नुहुन्छ। हाम्रो सन्ततिलाई सरस्वती माताले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य दिउन् र विद्यामा सदैव हामीलाई परिपूर्ण गराइदिनु भनेर सरस्वती माताको पूजा आराधना गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने जति सक्दो सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय सरस्वती आमा।